नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। बाँडफाँड र मिलेमतोको कुरूप रूप राष्ट्रिय सभा निर्वाचनमा देखिँदैछ। राष्ट्रिय सभामा एमालेलाई पनि सिट दिने गठबन्धनको तयारी। सुन तस्करी र खाक तस्करलाई बधाई छ, अब छानबिन बन्द हुन्छ। अफ्ताब र टोप बहादुरलाई शुभकामना छ, अब उनीहरू छुट्ने दिन आयो। उनीहरूलाई जेलमा राख्न हुँदैन, नत्र गणतन्त्र धरापमा पर्छ। भन्नलाई गणतन्त्र भनिन्छ, रोजगारी माग्दा गोली खानुपर्छ। देखाउनलाई चुनाव गरिन्छ, राष्ट्रिय सभा निर्वाचनमा सर्वदलीय गठबन्धन हुन्छ। छनलाई त संसद छ, तर टेरामक्स र व्हाइट बडी भ्रष्टाचारका मुद्दामा एकजुट हुन्छन्। देखिनलाई 3 तहको सुरक्षा निकाय छ, तर क्विन्टलमा सुन तस्करी हुन्छ। सेटिङ तन्त्र। प्रमुख प्रतिपक्ष दलले टेरामक्स प्रकरणमा मोहन बहादुर बस्नेतको किन राजीनामा मागेन? एनसीएल कर छली छानबिन गर्न किन चासो देखाएन? सुन तस्करी काण्डमा किन बोल्दैन? बालकुमारीका 2 युवाको हत्याकाण्ड विरुद्ध किन ओर्लेन? नेपाली जनताले बुझ्नुभयो नि अब, होइन? राष्ट्रिय सभाको चुनावले सबै षड्यन्त्र उदाङ्ग पार्यो। उदेक लाग्दो विपक्ष नभएको देशमा संसद किन चाहियो? सांसद किन चाहियो? चुनाव आयोग किन चाहियो? राष्ट्रिय सभा पद भागबण्डाका लागि सर्वदलीय बैठक। दलहरूको यत्तिको मिलन देखेर संसार अचम्मित छ। न जवाबदेहिता चाहिने, न पारदर्शिता चाहिने। मानव तस्करीसँग नरसंहारी साटासाट, सुन तस्करसँग टेरामक्स घोटाला साटासाट। टीआरसी विधेयक मतलब पीडकलाई क्षमादान दिने कागजी खोस्टा। यस्तो पापसँग सौदाबाजी हुन्छ राष्ट्रिय सभा पद हाम्रो नेपालमा। मानवता, मानवीय संवेदना, मानवीय अवशेष, मानवीय गुण मृत भएका मान्छेलाई नेता भन्नु परेको छ। बालकुमारी गोलीकाण्ड, सुन तस्करी, एनसीएल कर छली, टीआरसी विधेयक, टेरामक्स घोटालासँग राष्ट्रिय सभा पद सौदाबाजी। यही कुकर्मको परिणतले हमास र युक्रेनको हातबाट नेपाली युवा मारिन्छन्, पीडक दण्डबाट उम्किन्छन्, भ्रष्टाचारी सजायबाट जोगिन्छन्। तस्करको बिगबिगी बढेको छ। न्यायालयमा कङ्ग्रेस एमाले र माओवादीको बाँडफाँड, राजदूतमा कङ्ग्रेस एमाले र माओवादीको बाँडफाँड, संवैधानिक नियुक्तिमा कङ्ग्रेस एमाले र माओवादीको बाँडफाँड, राष्ट्रिय सभामा कङ्ग्रेस एमाले र माओवादीको बाँडफाँड। खरबौँ खर्चेर चुनावी नाटक के का लागि? यसै गरी मिलेर काटो खाने भएपछि देश महागठबन्धनमा गयो। अर्थात् सबै सत्तापक्ष, सबै बाँडीचुडी, सबै मिलेमतो, सबै ढाकछोप, सबै रफा दफा। खर्ब रुपियाँभन्दा बढी खर्चेर गरेको चुनाव देखावटी र ढोङ मात्रै भयो। अब महँगी, बेरोजगारी, भ्रष्टाचार र दुराचार विरुद्ध लड्ने जिम्मेवारी स्वतन्त्र नागरिकको काँधमा आयो। एकजुट हौँ, लडौँ। राष्ट्रिय सभाको सिटमा एमाले, कङ्ग्रेस, माओवादी, लोसपा, जसपा, माधव कुमार नेपाल, रेशम र सिके कम्पनीले भागबण्डा गर्ने होइन। राष्ट्रिय सभा, प्रदेश, जिल्ला समन्वय समिति जस्ता सेता हात्तीको खारेजी गरौँ। 63 करोड रुपियाँमा एउटा कानुन बन्छ। कति महँगो हो यो संहिता? मरेपछि रोजगारी। कति निष्ठुरी हो यो गणतन्त्र? देशलाई आफ्नैले लुटे, विदेशीसँग कहाँ दम थियो? देशलाई यहीँकाले खोक्रो बनाए, विस्तारवादी र साम्राज्यवादीसँग कहाँ हिम्मत थियो? उता हेर्नुहोस्, हाम्रा पूर्व प्रधानमन्त्री भारत गएर 5 दिन डेरा डाल्दा पनि उताका प्रधानमन्त्रीसँग भेट्ने समय पाएका थिएनन्। यति बेला उताका परराष्ट्र मन्त्री आउँदा यताका प्रधानमन्त्री र राष्ट्रपतिले विशेष समय छुट्याउनु पर्ने रहेछ। अङ्ग्रेज छिर्न नसकेको देश नेपालमा आज यस्तो छ हाम्रो हैसियत। लज्जाजनक। उताको आँखामा नेपालको बिजुली छ, नेपालको पानी छ, नेपालको खनिज पदार्थ छ, नेपालको नागरिकता छ। यताको आँखामा कुर्सी जोगाउने तिग्डम मात्रै छ। हिजो प्रचण्ड पदमा 40 बुधे एजेन्डा बोकेर विद्रोह, आज कारिन्दा पदमा कुर्सी बनाइदेऊ भन्ने एक मात्रै याचना। अपमान सन्धि खारेज गर, सीमा समस्या समाधान गर, विस्तारवाद मुर्दाबाद भन्दै हजारौं जनता मारेर आएका पार्टीहरू सरकारमा आएपछि त्यही मुद्दा नउठाउने शर्तमा द्विपक्ष वार्ता बस्छ। सन् 1950 को सन्धि, इपिजी प्रतिवेदन र सीमा विवाद एजेन्डा 3 करोड नेपालीको मनमुटुसँग जोडिएको संवेदनशील मुद्दा हो। यही मुद्दाको जगमा टेकेर कयौं व्यक्ति र पार्टीले राजनीति र राज्यको उपल्लो पदमा पुग्दा समेत यो विषय सम्बोधन गर्न तत्पर नहुनु कायरता र डरपोक चरित्र हो। बेमानी र विश्वासघातको अक्षम्य पराकाष्ठ, गद्दारी र आत्मघातको घृणित रूप हो।
प्रचण्ड पथ कारिन्दा पथमा परिणत भएको कुरूप अनुहार साग कुहे गुन्द्रुक बन्छ तर खान मिल्छ। कम्युनिस्ट कुहे प्रचण्ड बन्छन्, न खान मिल्ने, न टोक्न मिल्ने, न ओकल्न मिल्ने। घाँडो नेपालले गर्ने सम्झौताको ड्राफ्ट भारतबाट बनेर आएको छ। हाम्रो बार्गेनिङ पावर छैन भने भारतका विदेश मन्त्री नेपाल नडाकेकै जाति। शताब्दीदेखि नेपालका लागि तुस बनेका एजेन्डा नउठाउने शर्त पनि छ। आफैमा आपत्तिजनक र खेदजनक लम्पट प्रथा भन्छन् यसलाई। पूर्वाधार निर्माणमा भारतीय ठेकेदारको कम्तीमा 51% हिस्सेदारीले ठेक्कासँगै 50% निर्माण सामग्री भारतीय कम्पनीबाट खरिद गर्नुपर्ने रे। ठेक्काको नेतृत्व भारतीय ठेकेदारले नै गर्नुपर्ने रे। बोलपत्र आह्वान गर्दा अन्य मुलुक ठेकेदार कम्पनी सहभागी हुन नपाउने रे। अब भन्नुस्, भूमि नेपालको, हिस्सेदारी भारतीय ठेकेदारको, ठेक्का नेपालको, निर्माण सामग्री भारतको, योजना नेपालको, ठेक्काको नेतृत्व भारतको, रिसोर्स नेपालको, कामदार भारतको, बोलपत्र आह्वान नेपालको, ठेकेदार कम्पनी भारतको। नेपालको स्वाधीनता र स्वाभिमानलाई कुल्चेर यस्ता सम्झौता गर्न लागिँदैछ। देशद्रोह भन्छन् यसलाई। चाहिएन यस्तो राष्ट्रघाती विकास। परियोजनाको भेषमा 20 करोड लगानी गरेर नेपालको स्वाभिमान र स्वाधीनता किन्न खोज्दै रहेछन् भारत। यति रुपियाँ त यहाँ सहकारी सञ्चालन गर्नेले कुम्ल्याएर दुवै भाग्छन्। खर्बको खेला चल्छ उच्च पदस्थहरूमा। 147 करोडको माल 6 अर्बमा बेचेर 141 करोड कर छली गर्छन्। महँगो भइसके। अरू त अरू, मेलम्चीको पानी असोज होइन, कार्तिक होइन, मङ्सिर होइन, पुस होइन, एकैपटक माघ 1 गतेदेखि उपभोक्ताको धारामा वैशाखदेखि पानी पर्न थाल्छ। त्यसपछि मुहान बन्द। उफ, 72 अर्ब। संसारकै असफल र अदूरदर्शी खानेपानी आयोजना मेलम्ची खानेपानी आयोजना। कतिले गाडी चढे, कतिले घर बनाए, कसले खोतल्ने? अनि यस्तै दलका भातृ सङ्गठनलाई राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर चाहिएको छ सरकारी कार्यालयहरूमा। के देशको एकीकरण गरेका हुन् र? के देशमा विकासको क्रान्ति ल्याएका छन् र? के जनताप्रति उत्तरदायी र संवेदनशील छन् र? किन चाहियो सरकारी कक्षमा तिनीहरूको फोटो? सबैभन्दा उत्तम पृथ्वीनारायण शाह छन्, उनैको फोटो राख। उता हेर्नुहोस्, स्याङ्जाका 23 वर्षे नौजवान हरिप्रसाद अरियाल रुस युक्रेन युद्धमा मारिए। यता सुजन र वीरेन्द्र रोजगारको अवसर खोज्दा मारिए। हरि परिवारको सुख खोज्दा मारिए। मर्नु रहर र शोक होइन, बाध्यता र परिबन्ध भएको छ नेपाली युवाका लागि। अवस्था दिन प्रतिदिन नाजुक भन्दा व्यवस्था परिवर्तन गर्छु भन्छ राप्रपा भन्ने फेरि पार्टी। प्रचण्डको सरकारमा मन्त्री खाने राप्रपा। केपी शर्मा ओलीसँग गठबन्धन गरेर चुनाव लड्ने राप्रपा। कोशी प्रदेशमा सभामुख दाबी गर्ने राप्रपा। राजासँग भेटेर फोटो खिचाउँछ राप्रपा। राजतन्त्र ल्याउँछु भन्छ राप्रपा। पूर्व राजा ज्ञानेन्द्र शाह पनि साह्रै सोझा रहेछन् यस्ता अवसरवादी सत्ताजीवीहरूको कुरा पत्याउने। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। कुराकानी गरौँ राष्ट्रिय सभाबाटै। कुनै पार्टीको भविष्य समाप्त हुनु चिन्ताको विषय त हो, तर त्यसको बढी सरोकार भने सम्बन्धित दलका नेता कार्यकर्ताहरूलाई नै बढी हुनुपर्छ। जनसाधारणको चासोको विषय भने लोकतान्त्रिक पद्धतिसँग प्रत्यक्ष जोडिएको स्वच्छ राजनीतिक अभ्यास तथा संविधान र कानुनको मर्मको पालना नै हो। उत्तम कोटिका राजनेता पदका पछाडि कहिले लाग्दैनन्। सामान्य राजनीतिक नेताहरूमा पद पाउँदा र छाड्नु पर्दा पनि खासै अन्तर देखिँदैन। अधम कोटिका राजनीतिक कर्मीहरूको जीवनको ध्येय नै पदमा पुग्नु र टिक्नु रहेको हुन्छ। दुर्भाग्य, नेपालमा अहिले यही पदका लोभी अधमहरूकै बाहुल्यता र प्रभुत्व छ। कारण तिनको सार्वजनिक अस्तित्व नै पदमा सीमित जो भएको हुन्छ। सम्भवतः आसन्न राष्ट्रिय सभाको निर्वाचन यसैको एउटा उपक्रम हुनेछ। राष्ट्रिय सभाको निर्वाचनले केही दल र राजनीतिक कर्मीमा घिनै लाग्ने पद मोह फेरि जगाएको छ। हेरौँ यो रिपोर्ट। उखान टुक्का मिसाएर विभिन्न तर्क वितर्क गर्दै मतदाता लोभ्याउने ओलीको पुरानै खुबी हो। ओली उखान टुक्का जोडेर बोलीले नै प्रतिपक्षलाई परास्त जस्तै पारिदिन्छन् र मतदातालाई आफ्नो कित्तामा ल्याउन सक्ने पनि उनमा विशेष दखल छ। गत वर्ष सम्पन्न आम निर्वाचन अघि पनि ओलीको हाउभाउ उस्तै थियो। देउबा नेतृत्वको सरकार रहेका बेला निर्वाचन सम्मुखमा उनी सत्ता गठबन्धनलाई धुलो पिठो बनाउने अभिव्यक्ति दिन्थे। यहाँसम्म कि कंग्रेस आफ्नो दल एमाले भन्दा विशाल मार्जिनले सानो हुने र एमाले एक्लै बहुमतको सरकार बनाउने धम्की दिन्थे।
एमालेलाई कांग्रेसको हाराहारीमा देखाउने कोसिस भइरहेको छ। कांग्रेसको हाराहारीमा सिट ल्याउँछ एमालेले, कांग्रेसको हाराहारीमा भोट ल्याउँछ एमालेले भन्ने त्यो इम्प्रेसन दिन खोजिएको छ। म हाम्रो साथीहरूलाई भन्न चाहन्छु त्यो कुरा गलत हो। नेकपा एमाले अहिले कांग्रेसको हाराहारीमा होइन, सानो मार्जिनले होइन, अत्यधिक मार्जिनले कांग्रेसभन्दा अगाडि हुन्छ, एकल बहुमत ल्याउँछ, एकल बहुमतको सरकार बनाउँछ। ओलीले निर्वाचन अघि दिएको अभिव्यक्तिमा एमाले बहुमत मात्रै ल्याउने कुरा थिएन। आफू नेतृत्वको बहुमत सरकारमा अरू दललाई पनि शरण दिने खालको अहंकार मिश्रित तर्क थियो। तर गत मंसिरमा सम्पन्न आम निर्वाचनमा एमालेलाई सोचे जस्तो सफलता मिल्न सकेन। बहुमत जुटाउने दावी गरेका ओलीले एमालेलाई दोस्रो स्थान दिलाए। आफ्नै भाषणसँग नतिजा तुलना गर्दा ओली जिल्ल पर्ने अवस्था भयो। एमाले अहिले प्रमुख प्रतिपक्षी दलको भूमिकामा छ, तर प्रमुख प्रतिपक्षी दल एमाले अहिले आसन्न राष्ट्रिय सभा को सम्मुखमा आइपुग्दा सरकार र सत्ता गठबन्धनकै शरणमा पुगेको छ। आम निर्वाचनको 1 वर्ष पूरा भएर केही बित्दै गर्दा यही मागमा राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। ओली अहिले एमालेका लागि पनि भाग खोज्दै दिनहुँ बालवाटार धाइरहेका छन्। मंगलबार उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कांग्रेस सभापति शेरबहादुर देउवालाई पालै पालो भेटेका थिए। त्यस्तै बुधबार पनि उनीहरू बीच 1-to-1 वार्ता भयो। लामै वार्ता छलफलपछि एमालेलाई राष्ट्रिय सभामा केही सिट दिने सत्ता गठबन्धनको तयारी छ। सत्तारूढ 4 दलीय गठबन्धनको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्ष नेकपा एमालेले राष्ट्रिय सभामा 6 सिट मागेको ब्रिफिङ गरेका छन्। तर बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेलाई भागबण्डा गराउने विषयमा असहमति जनाए। त्यसपछि राष्ट्रिय सभाको भागबण्डाका लागि बसेको बैठक निष्कर्षविहीन भएको छ। एमाले अध्यक्षज्यूले हामीलाई जिरो नगर्नुहोस् भन्ने टाइपको भन्नुभयो भन्ने खालको कुरा आयो। त्यो कुरा आइसकेपछि हामीले सबै दलहरूको बिचमा सरसल्लाह गरेर के हो उहाँहरूको खास कङ्क्रिट प्रस्ताव के हो भन्ने खालको कुरा बुझेर मात्रै टुङ्गो गरौँ भन्ने खालको। हामी त्यसको ठ्याक्कै त्यसको टुङ्गोमा पुगेका छैनौँ। एमालेको प्रस्तावै के हो, हामीलाई जिरो नगर्नुहोस् भनेपछि कुरा के हो भन्न खोजेका के हो, माग के हो, त्यो कुरा क्लियर नभइकन त्यो कुरा क्लियर उताबाट आओस् अनि त्यसपछि कुराकानी गर्न सजिलो हुन्छ भन्ने ढङ्गले हामी। ओलीको प्रस्तावपछि सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री प्रचण्डले एमालेबाट राष्ट्रिय सभामा शून्य नपार्न भन्दै आग्रह आएको ब्रिफिङ गरे। त्यसपछि गठबन्धन पनि ओलीको प्रस्तावप्रति सकारात्मक बन्यो। तर बिहीबारको बैठकमा माधव नेपालले असहमति जनाएपछि एमाले अप्ठ्यारोमा परेको छ। आगामी फागुन 20 मा पदावधि सकिने 20 राष्ट्रिय सभा सदस्यका लागि माघ 11 गते निर्वाचन हुँदैछ। पदावधि सकिने मध्ये 9 सदस्य नेकपा एमालेबाट मात्रै छन्। यदि यो निर्वाचनमा सत्ता गठबन्धन विरुद्ध जुनसुकै दलसँग गठबन्धन गरेर निर्वाचनमा होमिए पनि नेकपा एमाले एकै सिटमा पनि जित निकाल्ने अवस्था छैन। यो सँगै एमाले राष्ट्रिय सभा अध्यक्ष सहित 9 सदस्य गुमाउनेछ। यसअघिको राष्ट्रिय सभा सदस्यको निर्वाचनमा पनि एमाले यसै गठबन्धन विरुद्ध चुनावी प्रतिस्पर्धा गरेको थियो, तर एमाले शून्य जित निकाल्यो। यसै नतिजाबाट समेत पाठ सिक्दै ओली अन्ततः सत्ता गठबन्धनको शरणमा पुगेका छन्। ओलीले विस्तृत शान्ति सम्झौता तथा द्वन्द्वकालीन मुद्दाहरूको विषय टुङ्गोमा पुर्याउन सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै प्रचण्ड लगायत गठबन्धनका नेताहरूलाई राष्ट्रिय सभामा सिट डिल गरिरहेको चर्चा समेत चलिरहेको छ। यसबीचमा एमालेलाई 3 सिट दिने मोटामोटी सहमति समेत गठबन्धनमा भएको थियो। तर बिहीबारको बैठकमा माधव नेपालले एमालेलाई भागबण्डा गर्ने विषय अस्वीकार गरेपछि अनिलता अझ बढेको छ। तर जे होस्, आम निर्वाचन अघि खरो अभिव्यक्ति दिने प्रमुख प्रतिपक्षी दल एमाले अहिले गठबन्धनका सामु घुँडा टेक्न आइपुगेको छ। वास्तवमा प्रमुख प्रतिपक्षी दललाई प्रतिरक्षारत सरकार पनि भनिन्छ। संवैधानिक हिसाबले प्रमुख प्रतिपक्षी दल सरकारकै अंग हो, तर सरकार नै भने होइन। त्यसैले बिरायमा सरकारलाई खबरदारी गर्नु र लयमा ल्याउनु एमालेको अहिलेको प्रमुख अभिभारा हो। तर मुलुकमा भइरहेका हजारौं कुशासन र अनियमितताप्रति मुखदर्शक बन्दै एमाले आफ्नो हिस्सा खोज्न सत्तारूढ दल र सरकारको दहिलोमा पुग्नु जस्तो पदलोलुपताको पराकाष्ठा के हुन सक्छ? आफ्नो हैसियत र खुट्टामा उभिने दलको परिकल्पना गर्ने एमाले र अध्यक्ष ओलीले प्रमुख प्रतिपक्षको जिम्मेवारी र नैतिकता चाँडै बुझुन्। दर्शकवृन्द, नेपालीमा एउटा भनाइ छ, बिग्रे दोषादोष, सप्रे खोसाखोस। अहिले नेपालमा सप्रेको केही देखिँदैन।
यसैले खोसाखोस हुने कुरै भएन। सायद यही कारणले अहिले नेपालमा दोषादोष पर्व चलिरहेको छ। केही दिन यता मन्त्रीहरू मात्र होइन, सत्ताधारी दलका विशेष गरी नेकपा माओवादी केन्द्रका नेताहरू समेत सरकारले गर्न नसकेको कामका लागि अरूमाथि दोष दिन थालेका छन्। यद्यपि उनीहरूको दोष दर्शनमा समेत दृष्टि दोष ध्वनि हुन्छ। सत्ताको मोहमा राजनीतिक नैतिकता थाती राखेर व्यवहारवाद अपनाउन खप्पिस मानिने प्रधानमन्त्री पुष्पकमल दाहाल कहिले गठबन्धनका कारण आफूले प्रभावकारी रूपमा काम गर्न नसकेको भन्छन् भने कहिले आफ्नो चामल नबिकेको गुनासो गर्छन्। यतिले पनि उनको भनाइ अविश्वसनीय ध्वनित हुन्छ। यसबीच आफूले कार्यभार सम्हालेको 1 वर्ष पुरा भएको अवसरमा प्रधानमन्त्री प्रचण्ड 1 दर्जन बढी मन्त्रीहरू फेर्न मनस्थितिमा थिए, तर सत्ता साझेदार दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले ग्रिन सिग्नल नदिएपछि प्रधानमन्त्री प्रचण्ड मन्त्रीमण्डल फेर्न मनस्थितिमा ब्रेक लाग्नु परेको थियो। तर पछिल्लो समय प्रचण्ड र देउवाको स्वार्थ मिल्दै जाँदा पुनः प्रचण्डको योजना पूरा हुने सङ्केतहरू देखिन थालेको छ। हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मन्त्री फेर्ने रस्सा कस्सीमा लागेको 2 हप्तै बितिसक्यो। वास्तवमा प्रचण्ड आफ्नो 1 वर्ष कार्यकाल पूरा भएको अवसरमा पुस 10 गते अघि नै मन्त्री फेर्न चाहन्थे। त्यसअनुसार तयारी पनि लामै समय गरे, तर सत्ता गठबन्धनको प्रतिनिधित्व गर्दै प्रधानमन्त्री बनेका प्रचण्डको एक्लो निर्णयले चाहेकै समयमा मन्त्री हेरफेर हुन सकेन। यद्यपि उनको चाहना भने मन्त्री फेरिहालौँ भन्ने थियो। नेपाली कङ्ग्रेसले तत्काल मन्त्री फेर्न ग्रिन सिग्नल नदिएपछि प्रचण्ड केही समय रणभुल्लमा परे। उनलाई आफ्नै पार्टी नेकपा माओवादी केन्द्रले पनि आम रूपमा नकारात्मक सन्देश जाने तत्काल मन्त्री नफेर्न दबाब दिँदै आयो। तर वर्तमान टिमले राम्रो काम गर्न नसकेको भन्दै जसरी पनि उनी मन्त्रीमण्डल फेर्ने मनस्थितिमा थिए। अब सरकारको कार्यशैली बदलिनेछ। केही पूर्व निर्धारित र अपरिहार्य बाहेक म बाहिरका कुनै कार्यक्रममा नगई नयाँ नीति तथा कार्यक्रम र बजेटको तयारी एवं विकास र सुशासनमा रहेका समस्या समाधान गर्न लाग्ने निष्कर्षमा छु। सरकारको कार्यशैली बदल्न यो एउटा प्रस्थान बिन्दु हुनेछ। यही साता म प्रधानमन्त्री कार्यालयको संरचनात्मक परिवर्तन गर्दैछु। सिङ्गो राज्यका लागि यो एउटा सङ्केत र सन्देश हुनेछ। कार्य प्रतिवेदन अनुसारको मूल्याङ्कन गरेरै मन्त्री परिषद हेरफेर गर्ने निर्णयमा पुगेका प्रचण्डले आफ्नो सचिवालयका कर्मचारी पनि घटाउने निर्णय गरे, जसले केही नयाँ कामको सुरु भएको सङ्केत गराउने उनको चाहना छ। प्रचण्डले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 68 वटा दरबन्दी कटौती गर्ने निर्णय गरिसकेका छन्। त्यस्तै प्रधानमन्त्री प्रचण्ड मन्त्री परिषद हेरफेरको निर्णायक मोडमा पुगेका छन्। सत्ता गठबन्धनको ग्रिन सिग्नल आएसँगै उनी मन्त्री हेरफेर गर्ने अन्तिम तयारीमा पुगेका हुन्। उनले सरकारलाई आलोचित पार्ने सचिवालय सदस्यसँगै व्यापक रूपमा मन्त्रीहरू हेरफेर गर्ने जनाएको छ। नेपाली कङ्ग्रेसले औपचारिक रूपमै प्रधानमन्त्रीले सत्ता गठबन्धनका नेताहरूसँगको परामर्शपछि मन्त्री हेरफेर गर्न सक्ने जनाएपछि प्रचण्ड यसको अन्तिम कसरतमा लागेका हुन्। नेपाली कङ्ग्रेसले केही दिन अघि मात्रै प्रधानमन्त्रीले चाहेमा आफूहरू मन्त्रीमण्डल हेरफेरमा बाधक नबन्ने जनाएको थियो। प्रधानमन्त्रीज्यूको सम्बोधनलाई र पार्टीभित्र अब मन्त्रीले जवाफ दिने कुरा, मन्त्रीले आफ्नो विषयवस्तु राख्ने कुरा बाँकी नै छ। तर मन्त्री हेरफेर भनेको चाहिँ अधिकार प्रधानमन्त्रीको हो। संसदीय व्यवस्था भनेको प्रधानमन्त्रीय व्यवस्था हो, प्रधानमन्त्रीय प्रणाली हो। प्रधानमन्त्रीले आफूलाई असहज भएमा एकदलीय सरकार छ, आफ्नो मात्रै छ भने त जति बेला नि बदल्न सक्नुहुन्छ। तर गठबन्धनको भएको हुनाले गठबन्धनका दलका शीर्ष नेताहरूसँगको परामर्शबाट प्रधानमन्त्रीले मन्त्रीलाई जुनसुकै बेला पनि हेरफेर गर्न सक्ने प्रावधानलाई काङ्ग्रेस अवरोध भन्दैन। कङ्ग्रेसको आधिकारिक धारणासँगै मन्त्रीमण्डल भने हेरफेर हुने पक्का भएको छ, तर यो कार्य आगामी फागुन 7 गतेपछि मात्रै अघि बढ्नेछ। कङ्ग्रेसले 11 माघमा हुने राष्ट्रिय सभाको निर्वाचन र सत्तारूढ नेपाली कङ्ग्रेसको 7 फागुनमा हुने महासमिति बैठक पश्चात मात्रै मन्त्रीमण्डल हेरफेर गर्न चाहेको हो, जसमा माओवादीले कङ्ग्रेसलाई गृह छाड्नेछ। त्यस्तै माओवादीले अर्थ मन्त्रालय लिने समझदारी भइसकेको छ। मन्त्री हेरफेरबारे सत्ता गठबन्धनको सबै शीर्ष नेताहरू बीच भित्री सहमति भइसकेको बताइएको छ। तर राष्ट्रिय सभालाई समेत आधार मानेर मन्त्रालय सरसापट हुने शर्त राखिएको हो। यदि गृह कङ्ग्रेसले लिए, अर्थ माओवादीले लिने भएको हो। यो निर्णयसँगै प्रधानमन्त्री र देउवा दुवैलाई स्वार्थगत लाभ मिल्ने चर्चा समेत हुन थालेको छ। प्रधानमन्त्री प्रचण्ड आफ्नै पार्टीका वरिष्ठ उपाध्यक्ष समेत रहेका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाउने मोडमा छन्। उनको स्थानमा विश्वासपात्र वर्षमान पुनलाई अर्थमन्त्रीका रूपमा भित्र्याउने प्रचण्डको दाउ छ। प्रचण्ड वर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा जानकारी नै नदिने गरेको आरोप लगाउँदै आएका छन्, जसकै
गृहमन्त्रीकै कारण प्रचण्ड कङ्ग्रेसको निशानामा समेत पर्ने गरेका छन्। त्यसैका कारण प्रधानमन्त्री प्रचण्ड गृहमन्त्री श्रेष्ठसँग रुष्ट हुँदै आएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण होस् वा अन्य अनेक काण्डमा गृहमन्त्रीको कदम गठबन्धनको विपरीत ठहर्याउँदै आएको छ। पछिल्लो समय बालकुमारी गोलीकाण्डले गृहमन्त्रीको आलोचना भइरहेको छ। गृहमन्त्री हटाउन र राष्ट्रिय सभा सदस्यको भागभण्डा लक्षित विषयमा आइपुगेर प्रचण्ड र देउवा बीच समझदारीको बिन्दु भेटिएको हो। यसैको आधारमा मन्त्रीमण्डल हेरफेर हुने एक खालको भित्री समझदारी भएको छ। यदि गृहमन्त्री हटाउन सफल भए कङ्ग्रेसले मन्त्रीको सेट नै फेर्न सहमति दिने बुझिएको छ। कङ्ग्रेसले यसअघि गृहमन्त्रीकै कारण गठबन्धनमा असमझदारी भएको भन्दै मन्त्री फेर्न मानेको थिएन। उता सरकारलाई अर्थमन्त्री पनि फेर्नुपर्ने ठूलो दबाब छ। अर्थमन्त्री प्रकाश शरण महतकै कारण मुलुकको अर्थतन्त्र अधोगतिमा रहेको टिप्पणी हुने गरेको छ। मन्त्रीमण्डल हेरफेरको विषय गृहमन्त्री र अर्थमन्त्रीकै कारण अड्किएको थियो, तर प्रधानमन्त्री र देउवाको स्वार्थ यसैमा मिल्ने भएपछि यी समस्याको हल हुने भएको हो। मन्त्री परिषदबाट निर्णय गरेरै प्रधानमन्त्रीले आफ्नो सचिवालयमा समेत हेरफेर गर्ने भएका छन्। प्रचण्डले छोरी समेत रहेकी स्वकीय सचिव गङ्गा दाहाललाई समेत जिम्मेवारीबाट विदा गर्ने भएका छन्। त्यस्तै जनसम्पर्क र प्रेस मातहतका केही सदस्यलाई समेत परिवर्तन गर्नेछन्। आफ्नै छोरीका कारण प्रचण्ड पटक पटक विवादमा आउने गरेका छन्। सम्भवतः प्रचण्डले मन्त्री परिषद हेरफेर अघि नै सचिवालयको सदस्यहरू परिवर्तन गर्नेछन्। केही दिन अघि मात्रै नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री प्रचण्डलाई खुमलटार पुर्याउने धम्की दिए, तर कङ्ग्रेसले भने थापाको उक्त अभिव्यक्ति सेलाउन नपाउँदै निस्तेज पारिदिएको छ। शनिबार गगनले कङ्ग्रेस सबैभन्दा ठूलो दल भएकाले प्रचण्डलाई प्रधानमन्त्री कङ्ग्रेसले बनाएको र उनलाई खुमलटार पुर्याउन पनि सक्षम रहेको टिप्पणी गरे। कसैलाई दोष दिएर भयो, हामी त्यहाँ सम्हाल्न सकेनौँ। अब अहिले फेरि हामीले जिम्मा पाएका छौँ। कसैलाई दोष दिएर हुन्न, हेर्नुहोस्, काङ्ग्रेसले कसैलाई भनेर हुन्न। 332वटा पालिकाको प्रमुख काङ्ग्रेस छ अहिले। 2668वटा वडा अध्यक्ष काङ्ग्रेसको छ अहिले। संसदमा सबभन्दा ठुलो पार्टी काङ्ग्रेस है। प्रदेशको 4वटा मुख्यमन्त्री काङ्ग्रेस है। दोष कसलाई दिने? प्रचण्डलाई प्रधानमन्त्री हामीले बनाएको, हामीले जुन दिन चाहन्नौँ नि प्रचण्डले राम्रो काम गर्न सक्नु भएन भने बालुवाटारबाट बालुवाटार ल्याउने हैसियत काङ्ग्रेसको छ भने बालुवाटारबाट खुमलटार पठाउने हैसियत पनि काङ्ग्रेसले राख्छ। हामी हो नि त। गगनले प्रधानमन्त्रीलाई खुमलटार पुर्याउन धम्की दिए पनि कङ्ग्रेसले भने उनको अभिव्यक्ति विपरीत निर्णय गरिदिएको छ। आइतबार कङ्ग्रेसले प्रचण्ड नेतृत्वको सरकारलाई निरन्तरता दिँदै आवश्यक सहयोग गर्ने निर्णय गरेको हो। नपाउनु भएको भए ढाँटेको हुन्थ्यो। महामन्त्रीले भित्र कोठामा बोलेको कुरा सुत्त छ्याङ्गै थाहा पाउनु भएपछि न ढाँट्न पाइँदो रहेछ न ढाँट्न सकिँदो रहेछ, जस्ता तस्तै आइहाल्यो। त बैठक भएको हुनाले बैठकमा चाहिँ 1 वे कहिले पनि हुँदैन, 2 वे, 3 वे, 5 वे, मल्टिपल वे हुन्छ। सबैले आफ्नो कुरा राख्नुहुन्छ। सभापतिले राखेको कुरा महामन्त्री उपसभापतिलाई मन नपर्ला, उहाँले फरक धारणा राख्नुहुन्छ। त बैठक 3 दिनसम्म घनीभूत ढङ्गले चल्दै गएपछि अन्तिममा सहमति के भयो भने यो जे प्रेस विज्ञप्तिमा आएको भाषा छ त्यो महामन्त्रीको भाषा हो। यहाँले भन्नुभयो नि, यो महामन्त्रीकै भाषा छ। यहाँ काहीँ पनि निर्णय गर्ने बेलामा यहाँहरूले पनि कति साथीहरूले देख्नु होला, बोलेको थाहा पाउनुभयो भने लेखेको पनि थाहा पाउनु होला। लेख्दा महामन्त्रीज्यूहरू, पार्टी कार्यालयका कर्मचारी साथीहरू हामीहरू बसेरै बनाएको छौँ। यसमा काहीँ पनि विमति छैन। नेपाली काङ्ग्रेसको 12-14 गतेको बैठकको निर्णयमा मेरो असहमति भन्ने काहीँ देख्नु नभएपछि यो सभापतिको निर्णय हो, यो महामन्त्रीको निर्णय हो, यो निर्णय काङ्ग्रेस हो। कङ्ग्रेसको यो निर्णयसँगै सरकारलाई चर्को स्वरमा खबरदारी गर्ने गगनको आवाज दबाइएको छ। बरु कङ्ग्रेसले सरकारको बचाउमा बालकुमारी गोली प्रकरणमा गृहमन्त्री त्यहाँ नभएको भन्दै सिडिओ र प्रहरी अधिकारीलाई दोषी ठहर्याउन सहयोग गरेको छ। कङ्ग्रेसको यी सबै चरित्रले सरकार र गठबन्धनलाई भने फाइदा नै भएको देखिन्छ, तर समग्र मुलुक र नेपाली कङ्ग्रेसका लागि भने कङ्ग्रेसको दुःखद पक्ष हो। सरकार पनि स्वार्थगत तवरले नै परिचालन हुनु, मन्त्रीमण्डल पनि जनताभन्दा नेता र दलको हित अनुसार हेरफेर गरिनु मुलुक र जनताका लागि दुर्भाग्य हुनेछ। नेतृत्वले जुनसुकै निर्णय जनताको हितलाई सर्वोपरिता कहिले स्वीकार्ने, यो प्रश्नको जवाब दिन सरकार र दलहरू कहिले तयार हुने? मन्त्री परिषदले काम गर्न नसकेकोमा दोष त प्रधानमन्त्रीकै हुन्छ र अहिलेको सरकारले प्रभावकारी रूपमा काम गर्न नसकेको प्रचण्ड स्वयंले स्वीकार गरेका छन्। शासकीय संस्कृतिमा रातारात परिवर्तन हुन्छ भन्ने ठान्नु मूर्खता नै हो, तर राजनीतिक इच्छाशक्ति र देशप्रति इमान्दारी भए जडताको जग हल्लाउन भने सकिन्छ। प्रधानमन्त्री प्रचण्डबाट भने सम्भवतः यी दुवै कुरा अपेक्षा गर्न हुँदैन। प्रचण्डले प्रतिनिधित्व गर्ने र उनका पूर्ववर्तीहरूले अपनाउँदै आएको शासकीय शैली सुशासनको ठिक विपरीत देखिन्छ। यिनीहरूले त आफ्नो र आफ्नाहरूको स्वार्थका लागि राज्यको शक्ति र स्रोतको दोहन एवं दुरुपयोगलाई शासनको ध्येय बनाउँदै आएका छन्। भ्रष्ट मानसिकता र आचरण भएकाहरूबाट भ्रष्टाचार नियन्त्रणका उपायहरू अपनाइने अपेक्षा गर्नु पनि मूर्खता नै हुन्छ।
प्रधानमन्त्रीले आफ्नै व्यवहार बदलेका भए पो झिनो भए पनि आशा गर्ने ठाउँ हुन्थ्यो। यसैले भ्रष्टाचार कम हुने वा सरकारी कामकाज जनमुखी हुने अपेक्षा नगरे हुन्छ। तर प्रधानमन्त्रीको न अरू कसैको कार्यशैली बदलिनेछ। तैपनि शङ्काको सुविधा नदिनु न्यायोचित हुँदैन। भन्छन् नि, ढाँटको निम्तो खाई पत्याउनु। आखिर प्रचण्ड सरकारका आलोचनाका कारण र पात्र के र को हुन्, हेरौँ यो रिपोर्ट पनि। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनतालाई सुशासनको प्रत्याभूति गराउन सकिएन भने आफू सरकारमा बसेको कुनै अर्थ नहुने र बाटो खाली गर्ने भन्दै सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गर्दै आएका छन्। अत्यावश्यक बाहेकका काममा बाहिर नजाने दावा गरेका प्रचण्डले त्यो भनाइलाई भने पालना गरेनन्। घोषणाको भोलिपल्टै गोर्खा पुगेका उनले नातिनीको परिवारसँग खिचेको फोटो विवादमा तानियो। त्यसपछि उनको सचिवालयलाई यो विषय सम्हाल्न हम्बे पर्यो। विवादमा आइरहने प्रधानमन्त्री प्रचण्डले यस्ता विषय उछालेर आफू र गणतन्त्रमाथि प्रहार हुन थालेको भन्दै आएका छन्। तर उनले आफ्नो कार्यकालबाट सुधारको सुरुवात पनि गरेका छन्। प्रधानमन्त्री कार्यालयमा रहेको ठूलो संख्यामा दरबन्दी कटौती गर्ने निर्णय नै गराएका प्रचण्डले प्रधानमन्त्री कार्यालयलाई डम्पिङ साइटको रूपमा अघि बढ्न नदिने संकेत देखाएका छन्। प्रधानमन्त्री कार्यालयको हालको दरबन्दी जति साबिक दरबन्दीमा 68 वटा दरबन्दी कम हुने भन्ने छ र यसमा कुन दरबन्दी के भन्ने कुरा चाहिँ त्यो तयारी भएको त्यो लिस्ट तपाईहरुलाई हामीले उपलब्ध गराउनेछौँ। प्रधानमन्त्री कार्यालयको 68 वटा दरबन्दी कटौतीको दूरदर्शी निर्णय गरेका प्रचण्डले मन्त्री परिषद बैठकमा प्रयोग हुने खाजा खर्चलाई समेत कटौती गर्ने बताएका छन्। मन्त्री परिषद बैठकमा मन्त्री सचिव र पदाधिकारीले खाने खाजामा समेत ठूलो मात्रामा धनराशि खर्च हुने गरेको छ। प्रत्येक एक बैठकमा खाजा खर्चको नाममा 60,000 खर्च हुने र त्यो कटौती हुँदा धेरै ठूलो रकम बच्ने अपेक्षा गरिएको छ। तेस्रो कार्यकालको दोस्रो वर्षमा सुधारका संकेत देखा पर्ने र कार्यशैली नै फेर्ने दाबी गरेका प्रचण्डले सुरुवात भने ठिकै गर्न खोजेको देखिन्छ। तर मन्त्री परिषदका सदस्यहरूले भने उनको प्रयासलाई बेकार बनाउने शैली देखाइरहेका छन्। प्रचण्डको नेतृत्वलाई को मन्त्रीले बनाइरहेका छन् तनाव। प्रकाश ज्वाला भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वाला सरकारमाथि गम्भीर सङ्कट निम्त्याउने पहिलो नम्बरमा छन्। ज्वालाले संयमता अप्नाउन नसक्दा बालकुमारीमा 2 युवाको ज्यान नै गयो। यो दुर्घटना उनकै लापरवाहीका कारण भएको भन्दै सर्वत्र आलोचना सुरु भएको छ। तर मन्त्री ज्वाला आफूलाई बचाउ गर्दै अनेक लालछना लगाउँदै समय व्यतीत गर्दै आएका छन्। शरद सिंह भण्डारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी पञ्चायतकालदेखि अहिलेसम्म 16 पटक मन्त्री बनिसकेका छन्। दल अदल बदल गर्दै पञ्चायतदेखि अहिलेसम्म मन्त्री बन्न सफल भण्डारीले नेपाली श्रमिकलाई खाडी जानै नसक्ने गरी आर्थिक भार थुपार्दै लगेका छन्। श्रमिक मैत्री काम गर्नुपर्नेमा उनले साउदी जाने श्रमिकले अनिवार्य बायोमेट्रिक गर्नुपर्ने नियम समेत लागू गराउन सक्रिय बनेका छन्। उसो त इपिएस भाषा परीक्षा विवादमा श्रम मन्त्रीले खेलेको भूमिका पनि शङ्कास्पद रहेको भन्दै छानबिनको माग उठिरहेको छ। संसदीय समितिमा उनीमाथि समेत गम्भीर प्रश्न उठाइएको छ। मोहनबहादुर बस्नेत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले पनि मुलुकको स्वास्थ्य क्षेत्रलाई ध्वस्त बनाउन उद्यत रहेको आरोप बाक्लो रूपमा लाग्ने गरेको छ। वीर अस्पताललाई उनले राजनीतिक कार्यकर्ता भर्ती केन्द्रको रूपमा स्थापित गर्नेदेखि अक्सिजन खरिदमा समेत ठूलो चलखेल गरेको आरोप छ। वीर अस्पतालको निर्देशक हटाउनेदेखि कर्मचारीको तलबमा विलम्ब हुने अवस्थासम्म आइपुग्दा पनि बस्नेतमाथि प्रश्न उठ्ने गरेको छैन। स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तनको हुङ्कार दिएका मन्त्री बस्नेत सर्वसाधारणको पहुँच पुग्ने अस्पताललाई धराशायी बनाउन उद्यत रहेको आरोप लागे पनि उनीमाथि कुनै कदम चाल्ने संकेत देखिन्न। सुदन किराती पर्यटन मन्त्री अन्तर्राष्ट्रिय विमानस्थलभित्रको सुधार, नेपाली एयरलाइन्सको सुधार, पर्यटन आवागमनमा वृद्धि जस्ता विषयमा सुरुवातमा गरेका कामबाट पर्यटन मन्त्री सुदन किराती केही चर्चामा आएका थिए। कामभन्दा बढी स्टन र पछिल्लो समय सांस्कृतिक सद्भाव बिथोल्ने किसिमको किरातीको विवादित अभिव्यक्तिपछि प्रधानमन्त्री असन्तुष्ट रहेको बताइन्छ। प्रधानमन्त्री कार्यालयबाट सुधारको संकेत देखाएका प्रधानमन्त्री प्रचण्डले सचिवालय पुनर्गठनदेखि कार्य सम्पादनमा कमजोर देखिएका मन्त्री फेर्नेदेखि विवादको चरम सीमा नागेका मन्त्रीलाई बर्खास्त नगरेसम्म उनको प्रयास निरर्थक हुने देखिन्छ। यद्यपि गठबन्धन दलको सरकारको नेतृत्व त्यति सहज छैन। तर पनि प्रधानमन्त्रीले आवश्यक कदम चाल्न सक्रियता देखाउलान्, चासो स्वाभाविक छ। अब कुराकानी गरौँ प्रचण्ड सरकारका स्वास्थ्य मन्त्रीको। नेपालको सबैभन्दा पुरानो वीर अस्पताल नाम परिवर्तन गरेर चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान बनेको छ। तर नाम बाहेक यो अस्पतालमा सकारात्मक परिवर्तन केही देखिएको छैन। कुनै जमानामा देशका सम्पूर्ण महत्त्वपूर्ण व्यक्तिहरू समेत यो अस्पतालमा उपचार गराउन जाने हुनाले यसको छुट्टै महत्त्व थियो। पछिल्लो समय यो अस्पताल कमजोर आर्थिक अवस्थाका बिरामीहरूको आशाको केन्द्र बनेको छ। तर यतिखेर यो आफै एक अशक्त संस्था बन्न पुगेको छ। अस्पतालमा काम गर्ने कर्मचारीहरूले समयमै तलब नपाएर घरको चुलो जलाउन नपाएको पीडाले तिनलाई अलिकति पनि छुएको देखिँदैन। अस्पतालमा अक्सिजन छैन, ल्याबमा रिएजेन्ट किन्न पैसा छैन, कुनै चिकित्सा उपकरण ठिक अवस्थामा छैन र कर्मचारी आन्दोलनमा छन्। वीर अस्पतालको स्वास्थ्य कस्तो होला?
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नेतृत्वको सरकार 1 वर्ष पुरा गरेको अवसरमा विभिन्न क्षेत्रमा उपलब्धि हासिल गरेको दाबी गर्दै गर्दा राजधानीको मुटुमा रहेको देशकै प्रतिष्ठित सरकारी अस्पतालको क्रन्दन सुन्दैनन्। कांग्रेसका तर्फबाट मन्त्री पदको भाग पाएर स्वास्थ्य मन्त्रालयको जिम्मेवारी लिएका मन्त्री मोहन बहादुर बस्नेतले आफूभन्दा अगाडिका मन्त्रीहरूले कमजोर बनाएको अस्पताललाई थप कमजोर बनाउनु बाहेक अरू केही काम गर्न सकेकै छैनन्। हेरौँ यो रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले पदीय अख्तियारको दुरुपयोग गर्दै नीतिगत भ्रष्टाचार र मनोमानी गरेको आरोप लागेको छ। उनीमाथि वीर अस्पतालका करारका कर्मचारी कटौती गरी नयाँ दरबन्दी सिर्जना गरेर आफ्ना मान्छे घुसाएको 133 वर्षदेखि वीर अस्पतालका बिरामीले पाउँदै आएको खाना र खाजा समेत कटौती गरेर मन्त्री बस्नेतले मनोमानी गरेको आरोप लाग्ने गरेको छ। गत असोजमा मन्त्री बस्नेतले वीर अस्पतालका 221 जना करारका स्वास्थ्य कर्मीलाई अन्यायपूर्वक हटाए। कोरोना महामारीको समयमा ज्यानको बाजी राखेर काम गरेका उनीहरूलाई जबरजस्ती हटाएपछि मन्त्री बस्नेतको चर्को आलोचना भयो। सरकारले पाल्न नसक्ने कारण देखाएर उनीहरूलाई हटाएका थिए। तर असोज 28 मै घटस्थापनाको बिदाको दिन मन्त्री बस्नेतले न्याम्सको आकस्मिक सभा बैठक बोलाएर 63 जना नयाँ दरबन्दी सिर्जना गर्ने निर्णय गराए। त्यसपछि कार्तिक 10 गतेको मिति राखेर म्याच सकिने दिन अर्थात् कार्तिक 17 गते 13 जना स्वास्थ्य कर्मी करारमा भर्नाका लागि विज्ञापन सार्वजनिक गराए। यो सँगै योजनाबद्ध रूपमा मन्त्री बस्नेतले आफ्ना मान्छेलाई जागिर खुवाउनका लागि गरिएको भनी थप आलोचना भयो र अख्तियारमा समेत उजुरी पर्यो। प्रक्रिया नै पूरा नगरी भर्ना गरेका 13 जना स्वास्थ्य मन्त्री बस्नेतकै नजिकका मान्छे रहेको आरोप लागेको छ। मङ्सिर 1 गतेको अर्को विज्ञापनमा पुनः 56 जना स्वास्थ्य कर्मी करारमै भर्नाका लागि आह्वान गरिएको छ। एकातिर करारका स्वास्थ्य कर्मी हटाएर अर्कोतिर करारमै भर्नाका लागि किन विज्ञापन गरिएको हो बुझ्न सकिएको छैन। मन्त्री बस्नेतले वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेललाई पनि पूर्वाग्रह राखेर हटाउने काम गरे। गत मङ्सिर 14 गते मन्त्री स्तरीय निर्णय गरेर मन्त्री बस्नेतले डाक्टर पौडेललाई हटाएका थिए। तर सर्वोच्च अदालतले उनलाई पुनः वीर अस्पतालमै फर्काइदिएको छ। सर्वोच्चले वीर अस्पतालको निर्देशकबाट डाक्टर पौडेललाई हटाउनुको कारण माग गर्दै पौडेललाई पुनर्बहाली गराएको हो। यसैगरी मन्त्री बस्नेतले मनोमानी तरिकाले भक्तपुर क्यान्सर अस्पतालका निर्देशक डाक्टर विष्णु दत्त पौडेल र स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बास्तोलालाई पनि हटाए। तर अदालतले उनीहरू सबैको हकमा मन्त्रीको निर्णय उल्टाइदिएको छ। मन्त्री बस्नेतले सुधारका काम भन्दा पनि विवादका काम बढी गर्ने गरेको भन्दै उनलाई पदबाट हटाउनु पर्ने माग समेत उठ्ने गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद एवं पूर्व स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले स्वास्थ्य मन्त्री बस्नेतले मनोमानी गरेको भन्दै उनलाई पदबाट हटाउन माग गरेकी हुन्। हुँदै नभएको आधारभूत अस्पतालहरूका लागि सामान खरिद प्रकरणमा करोडौंको कमिसनको चलखेल गरेकोले मन्त्री बस्नेतलाई तत्काल पदबाट हटाउनु पर्ने कार्कीको माग छ। मंगलबार संसदको शिक्षा स्वास्थ्य तथा प्रविधि समितिको बैठकमा बोल्दै सांसद कार्कीले भ्रष्ट मन्त्रीलाई तत्काल हटाउनु पर्ने बताएकी हुन्। सांसद कार्कीका अनुसार यसअघि 2074 सालमा पनि मोहन बस्नेत स्वास्थ्य मन्त्री हुँदा टेरामक्स प्रविधि भित्राउने नाममा 3 अर्बसम्म भ्रष्टाचार गरेको अभियोगमा मुछिएका थिए। फेरि उनी बस्नेतलाई अहिले किन स्वास्थ्य मन्त्री बनाएको भनी सांसद कार्कीले प्रश्न उठाएकी छन्। हुँदै नभएको अस्पतालहरूमा पनि उपकरण खरिदको नाममा कमिसन खान खोजेको, कानुन विपरीत कर्मचारीहरू र निर्देशकहरू हटाएर मन्त्री बस्नेतले मनोमानी गर्न खोजेको र वीर अस्पतालका कर्मचारीहरूको खाना खाजा खोसेको लगायत आरोप लगाउँदै सांसद कार्कीले उनलाई पदबाट तत्काल हटाउन माग गरिन्। साथै वीर अस्पतालका बिरामीहरूलाई निशुल्क रूपमा लिँदै आएको अक्सिजन ग्यास समेत मन्त्री बस्नेतले कटौती गरेर जनताको स्वास्थ्यमाथि खेलबाड गरेको सांसद कार्कीको भनाइ छ। वीर अस्पतालका 221 जना करारका कर्मचारीहरूलाई कुनै प्रक्रिया नै पूरा नगरिकन ठाडो आदेश मार्फत उनले कामबाट हटाए र त्यसको 1 महिनामा 1 दिने सूचना जारी गरेर आफ्नै जिल्लाका मानिसहरूलाई भर्ती गर्ने गरिकन उनले गुपचुप अन्तर्वार्ता आसेपासेलाई पोस्ने गरिकन उनले चाहिँ कर्मचारीहरू लिए भन्ने खालका समाचारहरू आइरहेका छन्। यसको सत्य तथ्य छानबिन हुन पर्यो सभाज्यू। वीर अस्पतालमा 133 वर्षदेखि निशुल्क रूपमा खाना खाजा खुवाइरहेको थियो बिरामीहरूको लागि। यो सुविधा थियो। यो मात्र होइन, अक्सिजन पनि त्यहाँ निशुल्क रूपमा जुन दिइरहेको थियो हैन, त्यसको समेत पनि बजेट कटौती गरिदिएर अहिले यस्तो अवस्थामा वीर अस्पताल पुग्यो कि शङ्कर ग्यास कम्पनीले पत्र काटेर चेतावनी दिएको छ अक्सिजन सप्लाई हामी बन्द गर्छौँ भनेर। यो हुन गयो भने यो दुर्घटना हुन्छ सभाज्यू। जनताले पाउने अक्सिजन खाना खाजा कटौतीसम्मको यो हरकत गर्नलाई किन उनी अघि बढिरहेका छन्। यति मात्र होइन सभाज्यू, उनले के गरे भन्दाखेरि उनको विशेष इन्ट्रेस्ट खरिद प्रक्रियामा निकै देखियो। निर्माण नै नभएका, म फेरि भन्छु है, निर्माण नै नसकिएका आधारभूत अस्पतालहरूको लागि उनले उपकरणहरू खरिद गर्न थाले। 2 अर्ब 45 करोड रुपियाँमा स्वास्थ्य सामग्री उपकरणहरू खरिद गर्ने काम अघि बढाइएको छ र 1 अर्बको त खरिद अघि पनि बढिसकेको छ भन्ने खालका समाचारहरू आइरहेका छन्।
वीर अस्पतालका बिरामीले निशुल्क पाइरहेको खाना खाजा र अक्सिजन ग्यास कटौती गर्ने मन्त्री बस्नेतको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट समेत दायर भएको छ। अधिवक्ता विमल पोखरेलले दायर गरेको रिटमाथि पहिलो पेशी यही पुस 18 गते तोकिएको थियो। देशकै पुरानो अस्पताल वीर अस्पतालले सुरुदेखि नै बिरामीलाई निशुल्क 4 टाइम खाना खाजा र अक्सिजन ग्यास आवश्यक पर्नेलाई त्यो पनि दिँदै आएको थियो। तर अहिले आएर मन्त्री बस्नेतले ती सबै सुविधा कटौती गरेर अस्पताललाई आर्थिक नाकाबन्दी गरेको भन्दै मन्त्रीको निर्णय कार्यान्वयनमा नगराउन अदालतमा रिट दायर भएको हो। यति मात्र होइन, 400 वर्षको इतिहास बोकेको सिंहदरबार वैद्य खानामा विगत 4 महिनादेखि आयुर्वेदिक औषधि उत्पादन ठप्प हुँदा समेत मन्त्री बस्नेतले कुनै चासो दिएका छैनन्। बन्द हुने अवस्थामा पुगेको उक्त संस्थाको सञ्चालन, व्यवस्थापन र विकासबारे मन्त्री बस्नेतले चाहेमा केही राम्रो काम गर्न सक्थे, तर उनी देशलाई चाहिने काम भन्दा पनि आफू र आफ्ना मान्छेलाई फाइदा हुने कामलाई प्राथमिकतामा राख्न चाहन्छन्। यसरी विवाद र आलोचनाको केन्द्रमा रहेका मन्त्री बस्नेतलाई के अब प्रधानमन्त्रीले हटाउलान्? मन्त्री परिषद हेरफेरको तयारीमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्णय के आउँछ हेर्न बाँकी छ। अब कुराकानी गरौँ पूर्व राजा र नेताको। नागरिकमा राजनीतिक नेतृत्वप्रतिको असन्तुष्टि चुलिदो क्रममा छ। त्यो असन्तुष्टि लोकतान्त्रिक व्यवस्थाप्रति भन्दा पनि नेतृत्वप्रति छचल्किएको हो। नेताको कामप्रति वाक्क दिक्क भएका केहीले 100वटा राजाभन्दा एउटै राजा ठिक भन्दै व्यङ्ग्य कस्न थालेका छन्। नागरिकले नेताको विकल्प खोज्न थालेसँगै लोकतन्त्रपछि साधारण नागरिकको हैसियतमा पुगेका पूर्व राजा ज्ञानेन्द्र शाह हौसिन थालेका छन्। सामाजिक र धार्मिक गतिविधिका नाममा देश दौडालाई तीव्रता दिएका छन्। कहिले परिवारको सदस्यको जन्मदिनमा डान्स बारमा गएर नाच्ने त कहिले रेस्टुराँमा पुगेर युवा युवतीसँग अन्तर्क्रिया गर्ने उनको नियमित काम जस्तै भएको छ। हेरौँ यो रिपोर्ट पनि। संविधान निर्माणभन्दा अघिसम्म विज्ञप्तिबाजी गरिरहेका पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला चर्को स्वरमा दलहरू राज संस्थासँग सहकार्यमा आउनुपर्ने सम्मको चुनौती दिन थालेका छन्। राजनीतिक दलका कारण देश बिग्रिएको सन्देश प्रवाह गर्दै विद्यमान सङ्कटको फाइदा उठाउने कोसिस गरिरहेका छन्। सुरुमा विज्ञप्ति निकालेर देशको विकास, नागरिकको स्वास्थ्यको चिन्ता र प्रगतिको कामना गर्ने ज्ञानेन्द्र अहिले राजनीतिक दलका कारण मुलुकको विकास नभएको, अस्थिरताले जरा गाडेको र भ्रष्टाचारमा देश डुबेको भन्दै अभिव्यक्ति दिने गरेका छन्। पुनः राजतन्त्र फर्काउनु पर्ने केही आवाज पनि उठाउन थालेका छन्। कदम कदाचित राजतन्त्र फर्काइहाले ज्ञानेन्द्रको उत्तराधिकारी को भन्ने बहस पनि हुँदै आएको छ। पूर्व युवराज पारस शाहलाई कसैले स्वीकार गर्न नसक्ने अवस्था भएपछि पूर्व राजा ज्ञानेन्द्रले नाति हृदेन्द्रलाई अगाडि देखाउन थालेका छन्। गत शनिबार पृथ्वीनारायण शाहको शालिग अनावरणका लागि पूर्व राजा परिवार कपिलवस्तुको चन्द्रौटा पुगेको थियो। त्यसबेला पनि ज्ञानेन्द्रले नाति हृदेन्द्रलाई साथमै लगेका थिए। लोकतन्त्र स्थापनासँगै नागरिकको हैसियतमा पूर्व राजा शाहको बढ्दो सक्रियताले राजनीतिक दलका नेताहरू भने त्रसित देखिन्छन्। त्यसैले पुराना स्थापित दलका शीर्ष नेताहरूले गणतन्त्रको उपलब्धि जोगाउन एक ठाउँमा रहेको सन्देश दिने गरेका छन्। लामो समयपछि सोमबार कङ्ग्रेसको मेलमिलाप दिवसले नेताहरू एक ठाउँमा भेला हुने अवसर जुराएको थियो। उक्त कार्यक्रममा कङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एमाले फुटाएका माधव नेपाल सम्म थिए। सम्बोधन गर्ने क्रममा नेताहरू आरोप प्रत्यारोपमा खासै उत्रिएनन्। सत्ता र प्रतिपक्षका नेताहरूले परिवर्तनको उपलब्धि रक्षाका लागि हामी एक ठाउँमा छौँ भन्ने एउटा साझा सङ्कल्प गरे। कार्यक्रममा सुरुमै सम्बोधन गरेका एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डको आलोचना गरेनन्। राजतन्त्र कुनै पनि हालतमा फर्किन नदिने बताए। राजतन्त्रको बहस नेपालबाट सकिएको उनको भनाइ थियो। राजतन्त्रको बहस अब नेपालमा आवश्यकै छैन, किन यो सिद्धिसक्यो। हुन त यो दरबार हत्याकाण्डकै बेला सिद्धिया हो। हामीले अलिकति पर्याप्त उपयुक्त कदम त्यति बेला नचाल्ने कमजोरी गरेको हुनाले अलिक दिन एउटा डमी राजतन्त्र चल्यो, तमासा देखायो त्यसले, अनि हटाउनु पर्यो। संविधान सभाले निर्णय गर्यो, हट्यो। त्यो कुरा भइसक्यो। कुनै प्रोग्रेसिभ कुरा बाई मिस्टेक गएको भएदेखि हामीले फर्काउँथ्यौँ होला, तर यो त 250 वर्षसम्म नेपाली जनतालाई चुसेर गरिब बनाउने, अनि त्यो चिजलाई फेरि ल्याउने भन्ने कुरा कहीँ हुन्छ? पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजतन्त्र फर्किने कुरा फस्फोरस बलेर बन्ने काल्पनिक भूत जस्तो भएको टिप्पणी गरे। राजतन्त्र आदि त म पनि भन्छु त्यो एउटा राँके भूत हो। राँके भूतले यो जुन फस्फोरसको चाहिँ अलिकति बोल्दाखेरि चाहिँ भूत भनेर मान्छे चिच्याउँछन्,
त्यस्तै भूत मात्रै हो, त्यसबाट डराउनु पर्ने कुरा छैन। बाबुरामपछि बोलेका नेकपा समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव नेपालले कङ्ग्रेसले मेलमिलाप दिवसको कार्यक्रम राख्दा आफूलाई सुरुमा सन्देह पैदा भएको सुनाए। सुरुमा त यो कार्यक्रमको बारेमा मैले सुन्दाखेरि मलाई कता कता के भयो नेपाली कङ्ग्रेसलाई, राष्ट्रिय मेलमिलापको कुरा पो आज उठ्दैछ, त्यो पनि 33 सालसँग जोडेर भन्ने लाग्दाखेरि त्यो बेलामा राजासितको सहकार्यको कुराले गर्दाखेरि मनमा अलिकता मलाई चिसो चाहिँ पसेको थियो। फेरि सहकार्यको अर्को विचार नेपाली कङ्ग्रेसभित्र त आयो कि क्या हो, कि नेपाली कङ्ग्रेसमा त थरी थरीका विचारहरू हुन्छन्। यो विचार र व्यवहार देख्दा देख्दा हामी पनि अभ्यस्त भइसकेका छौँ। त्यसो भएको हुनाले फेरि यो अहिले राजावादीहरूले टाउको उठाइरहेको बेलामा, प्रतिगमनकारी शक्तिहरू फेरि चलमलाइरहेको बेलामा, राजतन्त्रको निम्ति फेरि फागुन 7 गतेदेखि आन्दोलनको घोषणा भइरहेको बेलामा, अनि त्यसपछि अनेक किसिमका धर्मका कुराहरू उठाएर यो नेपाली समाजमा गन्जागोल पैदा गर्ने परिस्थिति बनिरहेको बेलामा के पो होला भन्ने लागेको थियो। यसो मैले बुझेँ, होइन होइन, गणतन्त्र पक्षधरहरूको बिचमा, परिवर्तनकामीहरूको बिचमा, प्रतिगमन विरोधीहरूको बिचमा हामी एउटा नयाँ एकता र नयाँ सहकार्यको मान्यताका साथ अघि बढ्ने सन्दर्भमा नै यो कार्यक्रम गरिरहेका छौँ भन्ने सुनेपछि ढुक्क भएँ। प्रधानमन्त्री र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले देशमा गणतन्त्र विरोधी भाष्य सिर्जना गर्न खोजिएको भन्दै परिवर्तनका लागि लडेका दलहरू मिल्नुपर्ने बताए। उनले ललितपुरको बालकुमारीमा भएको घटना लोकतन्त्र र गणतन्त्र विरुद्धको डिजाइन त होइन भन्दै प्रश्न गरे। केही चिज गम्भीर लागेको छ, सामान्य छैन यो। त्यो दुईजना युवाहरूको जस्तो परिवेशमा जसरी हत्या भएको छ, इपिएसमा जे जस्ता गतिविधि भएका छन्, गाडी जलाउने जस्तो जस्तो गतिविधि भएको छ, यो थिङ्स आर नट वाट दे सिम भने जस्तो छ। चिज त्यस्तो छैन जस्तो देखिया छ, त्यो भित्र अर्कै केही छ भन्ने मैले अनुभूत गरेको छु। यो कहीँ लोकतन्त्र र गणतन्त्रका विरुद्धको डिजाइन कतै त छैन भन्ने मेरो अहिले कुनै प्रुफ होइन। त्यसै कारण मैले तुरुन्त नै त्योसँग सम्बन्धितलाई निलम्बन गर्ने र उच्च स्तरीय छानबिन आयोग बनाउनु पर्छ। यसलाई सामान्य छानबिन समितिले मात्रै पुग्दैन। सधैँ झै संक्षिप्त बोलेका कङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गणतन्त्रको खिलाफमा वातावरण बनाउने प्रयास भइरहेको सन्दर्भमा गणतन्त्र पक्षधरहरू मिल्नुपर्ने बताए। अनेकौँ किसिमका बहाना खोज्नेहरू, अनेक किसिमका चाहिने यो लोकतान्त्रिक गणतन्त्र आएको छ, यसको खिलाफमा चाहिने वातावरण बनाउने प्रयास भएको छ। यसमा चाहिने अघि भन्नुभयो हाम्रो प्रधानमन्त्रीले कि प्रजातन्त्र लोकतन्त्रको निम्ति लोकतन्त्रको प्रतिस्पर्धी के हो भने अझ राम्रो लोकतन्त्र हो। त्यसकारण चाहिँ नि लोकतन्त्रको प्रतिस्पर्धामा अझ बढी राम्रो लोकतन्त्र बनाउनु बाहेक अरू केही पनि छैन। त्यसकारण चाहिँ नि लोकतन्त्रको विकल्प भनेकै लोकतन्त्रै हो। लोकतन्त्र विकल्प भनेको अझ यसलाई राम्रो बनाउने लोकतन्त्र केही हुन सक्दैन। त्यसै कारण चाहिँ नि गणतन्त्र बनाउन सकिने केही छैन। त्यसकारण चाहिँ नि यस सम्बन्धमा यो गणतन्त्र र लोकतन्त्रको जो विकल्प खोज्ने कुराहरू, यो हुन नसक्ने कुराहरू, यसको विकल्प भनेको अझ राम्रो गणतन्त्र, अझ राम्रो लोकतन्त्र गर्ने हो। अहिले नेताहरू राजतन्त्रको भूतसँग थरथर काम्न थालेका छन्। नेताहरू राजतन्त्रको भूतसँग किन डराएका होलान्? के नेपालमा फेरि राजतन्त्र फर्कने खतरा बढेको हो? कतै राजतन्त्रको पुतला देखाएर जनतालाई त्रसित बनाएर आफ्नो कमजोरी ढाकछोप गर्ने प्रपञ्च त होइन? यो गम्भीर राजनीतिक विश्लेषणको पाटो बनेको छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु दी पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।